ओके, स्वागत छ दर्शक। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई क्यापकटबाट चाहिँ हामी सिनेम्याटिक भिडियो कसरी बनाउन सक्छौँ, सिनेम्याटिक भिडियो एडिटिङ कसरी गर्न सक्छौँ भन्ने सम्बन्धी जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला र त्यसको लागि सिम्पली हामीले क्यापकट ओपन गर्नुपर्ने हुन्छ। सो वन्स यु ओपन द क्यापकट, तपाईँले क्रिएट अ प्रोजेक्टमा क्लिक गर्नु होला। प्रोजेक्टमा क्लिक गरिसक्नु भएपछि तपाईँको प्रोजेक्ट क्रिएट हुन्छ र इम्पोर्ट भन्ने अप्सनमा गएर आफ्नो भिडियोजहरू चाहिँ यहाँबाट सेलेक्ट गरेर चाहिँ यहाँ ओपन गर्नुहोस्। मैले चाहिँ अलरेडी राखिसकेको छु आफूलाई चाहिने भिडियोजहरू। सो सिम्पली म यो भिडियोजहरूलाई चाहिँ सिम्पली ड्र्याग गरेर चाहिँ होइन, अब हजुरलाई यदि हजुरले चाहिँ भिडियोजहरू चाहिँ पहिला नै मिलाएर राख्नु होला। जस्तै यो फर्स्टमा म राख्छु, सेकेन्डमा चाहिँ म यो राख्छु भनेर होइन, सो द्याट तपाईँहरूलाई प्रब्लम हुँदैन। ओके, सो मैले चाहिँ यसरी राखिसकेको छु। ओके, अब यो भिडियोलाई मैले काट्नुपर्ने हुन्छ, क्रप गर्नुपर्ने हुन्छ होइन। सो क्रप गर्नको लागि चाहिँ हामीसँग एउटा स्प्लिट भन्ने अप्सन छ। यहाँबाट यसरी स्प्लिट गर्ने अनि सिम्पली यो पार्ट मलाई चाहिँदैन भने मैले यहाँबाट यसरी डिलिट गर्न सक्छु, अथवा सिम्पली यसलाई सेलेक्ट गरेर चाहिँ यसरी हजुरले यसरी स्क्रोल गरिदिनु भयो, मुभ गरिदिनु भयो। मोबाइलबाट पनि यो गर्न सक्नुहुन्छ, सेम सिमिलर तरिका हो। यसरी नै हजुरले हातले होइन यसरी गर्नुभयो भने यसरी नै क्रप हुन्छ है। सो यति हाम्रो भिडियो कट गर्ने तरिका। ओके, सो यति पार्ट मलाई चाहिँदैन, त्यही भएर मैले त्यसलाई डिलिट गरिदिएँ। अब यसको पनि म सर्टेन पार्ट डिलिट गर्दैछु, जस्तै किप फ्रम हियर। सो यसलाई म यहाँबाट स्प्लिट गर्छु, यो पार्ट मलाई चाहिँदैन अनि यहाँबाट म डिलिट गर्छु। सो यो पार्ट पनि भयो। त्यसपछि यसको यहाँसम्म ठिकै छ, त्यसपछि यो पनि ठिकै छ, यो पनि ठिकै छ। ओके, यहाँबाट थोरै मलाई यसरी मलाई यति कहाँदेखि यसरी चाहिँदैन होइन, हजुरले हेर्न सक्नुहुन्छ। ल, मैले मेरो भिडियोज कति चाहिने मैले यसरी राखिसकेँ क्रप गरेर। अब सिम्पली मलाई अब मेरो भिडियोको टाइटल चाहियो। सो टाइटलको लागि सिम्पली हजुर यहाँ टेक्स्टमा जानु होला। यहाँ टेक्स्ट टेम्प्लेट्सहरू पनि छ, फ्री टेम्प्लेट्सहरू हजुरले युज गर्न सक्नुहुन्छ होइन। एकदमै राम्रो टेम्प्लेट्सहरू छ। अब ट्रेन्डिङमा भएको टेम्प्लेटहरू सिम्पली यसरी डाउनलोड गरेर हजुरले युज गर्न सक्नुहुन्छ होइन। गाइस लाइक एज यु क्यान सी यसरी हामीलाई हजुरले मनपर्छ आफैले यसरी राख्न सक्नुहुन्छ। यहाँनिर सिम्पली अब यो मिनी भग लेखेको ठाउँमा हजुरले जस्तै यो चुज गर्नुभयो सपोज। अब हजुरलाई यहाँनिर चेन्ज गर्न चाहन्छ, यहाँनिर आफ्नो टाइटल राख्न सक्नुहुन्छ। ओके, लाइक दिस हजुरलाई। त्यसपछि यहाँ टेक्स्टहरू एडिट गर्न सक्नुहुन्छ, जुन मैले गरेर देखाउँछु। अब यो त भयो यहाँको अप्सन्सहरू होइन, म यो त युज गर्दिनँ, म जस्ट हजुरलाई सेयर गरिदिएको। ओके, अब हामी यहाँ अटो क्याप्सन्स पनि छ। टेक्स्ट टेम्प्लेटमै अलिकति म एउटा कुरा देखाउन चाहन्छु। हजुरले ट्रेन्डिङलाई अलिकति स्क्रोल गरेर तल जानुभयो भने बेसिक्स आउँछ, बेसिक्सलाई पनि अझै स्क्रोल गरेर तल जानु भने चाहिँ यहाँ टाइटल भन्ने अप्सन आउँछ होइन। यसमा चाहिँ एकदम राम्रो राम्रो टाइटलहरू छ, सिम्पली हजुरले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ अलिकति भनौँ न, यहीँ भएको नै हजुरले यसरी युज गर्न सक्नुहुन्छ। तर म चाहिँ अहिलेलाई सिनेम्याटिक भिडियो क्रिएट गर्दैछु। सो आई जस्ट वान्ट टु क्रिएट माई सेल्फ। सो जस्ट डिफल्ट टेक्स्टमा क्लिक गर्नुहोस् अनि यहाँ आएर राख्नु होला। ल, मैले चाहिँ सिनेम्याटिक ब्लग भनेर लेख्दै होइन। अब सिम्पली यसको फन्टलाई हामी चेन्ज गरौँ। हजुरले सिम्पली यो पनि यसरी यहाँ डाउनलोड गर्न सक्नुहुन्छ अनि कुनै पनि यसरी युज गर्न सक्नुहुन्छ है। अब यसरी हेर्ने, पहिला स्क्रोल गरेर कुन चाहिँ मनपर्छ, छैन भने डाउनलोड गर्ने अनि यसरी आफ्नो चोइस अनुसार राख्ने। ओके, आई विल गो फर दिस वान। अब यसको कलर अलिकति ब्राइट गर्न सक्छौँ हामी, या चेन्ज गर्न सक्छौँ यहाँबाट होइन, आफूलाई कति रिकमेन्ड छ अब चेन्ज गर्न सक्छौँ हामी। अब यस्तो राखेर भएन होइन, सो त्यही भएर यसको लागि चाहिँ म इफेक्ट्समा जान्छु, यहाँबाट अलिकति सुटेबल हेरेर चुज गर्छु। सो द्याट यसलाई चाहिँ अलिकति यो भ्यूसँग चाहिँ म्याचिङ होस् होइन। र अब हामीलाई भिडियोमा चाहिँ कहिलेकाहीँ अलिकति स्पिड बढाउनु पर्ने हुन्छ। सो सिम्पली जुन पार्टको स्पिड बढाउँदै हुनुहुन्छ त्यो भिडियोलाई सेलेक्ट गर्नुहोस् अनि स्पिड भन्ने अप्सन देख्न सक्नुहुन्छ। मोबाइलमा पनि हुन्छ, हजुरले मोबाइलबाट पनि ट्राई गर्न सक्नुहुन्छ। सिम्पली स्पिडमा क्लिक गर्नुहोस्। स्पिडमा यहाँ ड्युरेसन जति बढाउन चाहनुहुन्छ बढाउनुहोस्। जस्तै मैले चाहिँ यति राख्दै अलि सर्ट नै। ओके, सो एज यु क्यान सी मेरो स्टार्ट भइसकेको छ। सो म यो टेक्स्टलाई चाहिँ अलिकति एनिमेट गर्छु। यहाँ एनिमेसन भन्ने अप्सन छ,
आई रिपिट मोबाइलमा पनि हजुरले यो सबै गर्न सक्नुहुन्छ है। सो यहाँ एनिमेसन्समा आएर इन र आउट भन्ने दुईवटा अप्सन छ। मैले जहिले पनि भन्ने गरेको छु, मेरो अरू भिडियो हेर्नु भएको छ भने यसको बारेमा। सो इनले चाहिँ हाम्रो सुरुमा एनिमेट गर्छ, आउटले चाहिँ हाम्रो टेक्स्टको लास्टमा एनिमेट गर्छ है त। सो म सुरुमा चाहिँ यसलाई यसरी राख्न चाहन्छु। यसको ड्युरेसन हजुरले यहाँबाट बढाउन घटाउन सक्नुहुन्छ। ओके, अथवा हजुरले यसरी पनि देखाउन सक्नुहुन्छ, यो चोइस हैन। ओके, तपाईँलाई जुन मनपर्छ यसो चुज गर्नु होला र इनमा चुज गरेर आउटमा पनि चुज गर्नु होला। मैले आउटमा चाहिँ यो राख्दिएँ, सो द्याट यसरी यो भ्यानिस हुन्छ है त। ओके, सो हाम्रो स्टार्टिङमा चाहिँ यसरी आउँछ टेक्स्ट, अनि एन्डमा चाहिँ यानि कि आउटमा चाहिँ यसरी भ्यानिस हुन्छ। सो यो थियो हाम्रो टेक्स्टको लागि थोरै एनिमेसन। ओके, अब अलिकति हाम्रो भिडियो देख्न सक्नुहुन्छ, यो अलिकति त्यति कलरफुल देखिएको छैन। सो यसको कलर हामी अलिकति इन्हान्स गर्न सक्छौँ हैन। सो सिम्पली जुन भिडियोमा गर्दै हुनुहुन्छ, जस्तै म फर्स्टको पनि अलिकति कलरमा चाहिँ चेन्जेस लिएर आउँछु है त। अब त्यसको लागि हामी सिम्पली यहाँ इफेक्ट्समा पनि जान सक्छौँ। यु गाइज क्यान युज दिज इफेक्ट्स हैन। जस्तै एज यु क्यान सी यसरी स्टार्ट गर्नुहुन्छ। Okay, I'll choose this one. Let's go duration minus max. Okay. So यो भयो हाम्रो। त्यसपछि यो भिडियोमा चाहिँ म अब इफेक्ट्स भन्दा पनि अलिकति यहाँ जानु भयो हजुरले यहाँ फिल्टर्स देख्नुहुन्छ। यु क्यान युज फिल्टर्स अल्सो। यही भएको फिल्टर हजुरले युज गर्न सक्नुहुन्छ। जस्तै यो फिल्टरले यस्तो देखिएको छ, यो फिल्टरले यस्तो देखिन्छ, यो फिल्टरले यस्तो देखिन्छ हैन। सो फर्स्ट फिल्टर चाहिँ म प्राय युज गर्छु, अनि यो हम्बल पनि मलाई मनपर्छ है। कुनै सर्ट्समा चाहिँ म युज गर्छु। ग्लो युज गर्न चाहनुहुन्छ भने ग्लो पनि राम्रै छ। अहिले चाहिँ यही चुज गरौँ है त। सो यही चुज गरेँ मैले, र चुज गरिसकेपछि यसको ड्युरेसन मैले यहाँसम्मै राखिदिएँ। ओके, यसरी चाहिँ हजुरले कलर चेन्ज गर्न सक्नुहुन्छ। र हजुर म्यानुअली चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ एडजस्टमेन्ट भन्ने अप्सन छ, त्यो अप्सनमा जानु होला। अनि यहाँनिर कस्ट्युम एडजस्टमेन्ट भनेको छ, त्यहाँ आएर यसरी क्लिक गर्नु होला है त। सो यो एडजस्टमेन्ट चाहिँ हजुरले कतिसम्म, यहाँ यति भिडियोसम्म राख्नुहुन्छ, यतिसम्म एज पर यो रिक्वायरमेन्ट त्यो राख्नु होला। अहिलेलाई चाहिँ म जस्ट यति गरेर हजुरलाई देखाउँछु। सो यसलाई म अलिकति पछाडि सार्छु, अलिकति माथि सारौँ। ओके, सो यसलाई अलिकति सर्ट बनाऊ, यो पुरै युज नगरौँ है त। सो यहाँ आइसकेपछि चाहिँ हामी आफ्नै म्यानुअली यसको कलर एडजस्टमेन्ट गरौँ। जस्तै एकचोटि हेरौँ, यहाँ आएपछि यो यस्तो देखिएको छ। सो सिम्पली कलर म्यानेजमेन्टको लागि चाहिँ हजुरले एक्सपोजर्स हैन, सेचुरेसन, टेन्ट, टेम्प, कन्ट्रास्ट, हाइलाइट, स्याडो, वाइट्स, ब्ल्याक्स, ब्रिलियन्स, शार्पन, क्ल्यारिटी, पार्टिकल्स, फेड हैन, डिफ्रेन्ट अप्सन्सहरू छ, ट्राई गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि चाहिँ म हजुरलाई जस्तै म थोरै ग्राउन्डको त्यो येलो भएर येल्लोतिर लान्छु, अनि थोरै ओके, सो अलिकति रेड्स। ओके, द्याट लुक्स क्वाइट गुड। एक्सपोजर थोरै बढाइदिउँ, कन्ट्रास्ट पनि थोरै बढाइदिउँ, हाइलाइट्स ठिकै छ, धेरै होला 3, shadow no, okay, white and 3, blacks छैन, brilliance छैन, sharpen 2, clarity 8 गरे ल। यति गर्नुभयो भने पनि द्याट्स इनफ। एकचोटि हाम्रो यहाँदेखि हेरौँ है त। सो यस्तो थियो हाम्रो यो चेन्जले, यसको कलर यस्तो दामी भयो है। सो एज यु क्यान सी यो चाहिँ म गोसाइकुण्ड गएको थिएँ होइन। इफ यु गाइज वान्ट यो भ्लग हेर्न सक्नुहुन्छ। अति नै ब्युटिफुल, म गोसाइकुण्ड, सूर्यकुण्ड र त्योभन्दा माथि गएको थिएँ।
जहाँ रियरै मान्छेहरू एकदमै थोरै पिपल्सहरू भिजिटर्सहरू मात्रै जानुहुन्छ, त्यो पनि स्पेसली फरेनर्सहरू मात्रै होइन। सो मेरो सुरज प्रधान भन्ने च्यानलमा छ, यु गाइज क्यान वाच इट। ल अब हजुरलाई चाहिन्छ, अब हामीले कलर पनि एडिट गऱ्यौँ, टेक्स्ट पनि एडिट गऱ्यौँ होइन। टेक्स्टमा आज हजुरले विभिन्न एनिमेसन्सहरू युज गर्न सक्नुहुन्छ, मैले देखाइसकेँ। जस्तै जुन टेक्स्टमा युज गर्दै हुनुहुन्छ त्यहाँ एनिमेसन्स यहाँ छ, विभिन्न अप्सन ट्राई गर्न सक्नुहुन्छ। लुप पनि छ, लुप पनि ट्राई गर्न सक्नुहुन्छ एज यु वान्ट। यसरी पनि हजुरले लेख्न सक्नुहुन्छ आफ्नो टेक्स्टलाई, एज यु क्यान सी, अथवा यसरी होइन, यो चोइस। यसको ड्युरेसन हजुरले स्लो गर्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ है त। सो यो भयो हाम्रो टेक्स्टको एनिमेसन्स। प्लस अब हामीलाई चाहियो साउन्ड्स। सो साउन्ड्सको लागि हामी यहाँनिर सिम्पली अडियोमा आउनुपर्छ। अडियोमा आइसक्यो, साउन्ड इफेक्ट्स छ, साउन्ड इफेक्ट्समा आउनु होला। यसरी क्रप गर्नु होला। र जति पनि क्यापकटबाट केही युज गर्नुहुन्छ भने चाहिँ त्यसलाई अभियसली एडिट चाहिँ गर्नैपर्छ है। त्यसलाई कट गर्नु होला, डिफ्रेन्ट तरिकाले त्यसलाई एडिट गर्नुभयो भने चाहिँ अनि तपाईँको भिडियोमा चाहिँ कपिराइट क्लेम आउँदैन है त। ओके, best thing I do. ओके, अब आफ्नो साउन्ड पनि हजुरले यसरी युज गरिसक्नु भएपछि होइन, कति चाहिन्छ युज गर्नु होला। त्यसपछि सिम्पली यसलाई अलिकति एनिमेट गर्न सक्नुहुन्छ। जस्तै यो युज गर्ने, आउटमा चाहिँ यो युज गर्ने, त्यसपछि यसको पनि आउटमा यो युज गर्ने, इनमा इसको ड्यूरेशन ओके। ओके, अब हजुरले आफ्नो भिडियोको पनि साउन्ड बढाउन चाहन्छ भने सिम्पली आफ्नो भिडियोमा क्लिक गर्नुहोस्, यहाँ अडियोमा जानुहोस्, आफ्नो भिडियोको साउन्ड यसरी बढाउन सक्नुहुन्छ र त्यसलाई यसरी घटाउन पनि सक्नुहुन्छ है। सो म चाहिँ अहिले मेरो भिडियोमा सबै साउन्डहरू सबै माइनस गरिदिन्छु, सो द्याट यहाँ केही पनि साउन्ड नसुनियोस्। ओके, अनि यो भिडियोलाई पनि म अलिकति स्पिड गरिदिन्छु। यति मात्रै फेरि एनिमेट गर्छौँ, जसलाई चाहिँ हामी पनि राख्न सक्छौँ अथवा यो गरेर आउटमा यो गर्न सक्छौँ है त। ओके, एकचोटि हाम्रो फुल भिडियो हेरौँ। हजुरले चाहिँ डिफ्रेन्ट इफेक्ट्सहरू चाहिँ भिडियोमा अप्लाई गर्नु होला, सो द्याट हजुरको भिडियो मुभमेन्ट गर्नको लागि होइन, त्यसको इन आउट एनिमेसन्सहरू युज गरेर चाहिँ हजुरले आफ्नो सिनेमेटिक ब्लग चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र यो सबै जुन हजुरले यहाँ हेर्नुभयो यो सबै अप्लाई गर्नुभयो भने चाहिँ हजुरको ब्लग चाहिँ एकदमै धेरै एट्र्याक्टिभ हुन्छ है त। अब हाम्रो फाइनल ब्लग हेरौँ एट द एन्ड कस्तो भएछ है त। ओके गाइज, सो हजुरहरू चाहिँ